हेलो नमस्ते हजुरहरुलाई एउटा हातबाट नमस्ते गर्दैछु है हजुरहरुलाई मेहन्दी लगाऊँ भनेर सोचेको है अनि यो चाहिँ मेहन्दी लाग्छ पछाडिपट्टि होइन अनि त्यही भएर चाहिँ म्यात्रको टुक्रा चाहिँ मैले अलरेडी लगाइसकेको छु अनि किनकि यो सबै लाग्छ त त्यही भएर अनि अब म चाहिँ मेहन्दी लाउँछु है सबले हातमा लाउँछ आज म टाउकोमा लाउने वाला छु अनि हजुरहरूलाई देखाउने छु है अनि ल अब म सुरु गर्छु यो के हो पन्जा मैले यो पनि लिएको छु हिजो मैले के भन्छ फुल के अरे मल र माटो मिसाएर चाहिँ फुल रोप्नुको लागि म भइरहेछ पुरा सबै दुलो दुलो भइरहेछ त्यो कमिलाको उयोले पाउडरले फुलमा लाउने फुलको किरा मार्ने अनि म चाहिँ यो लिएको छु है अनि हजुरहरूलाई यो चाहिँ खासमा चाहिँ यो लगाएर चाहिँ म फुल रोप्नुको लागि ल्याएको हातहरू पुरा उयो भयो अन्त कतिवटा काँटीहरू पनि हुन्छ माटोमा अनि त्यही भएर लागेर कस्तो उयो भइरहेछ सिसाहरू कोही बेला टुक्रा टुक्री सिसा भेट्छ अनि सबै यस्तो भइरहेछ हिजो म अस्ति गमला ल्याएर चाहिँ अनि रोप्दै थिएँ होइन अनि त्यही भएर आज यो लगाएर म रोप्छु फेरि आधी बाँचिरहेछ रोप्नुको लागि अनि यो चाहिँ मेहन्दी लाउनुको लागि किनकि हात राप्तै हुन्छ मेहन्दीले अब टाउको अपरेसन गर्छु म अनि हजुरसँग बात गर्छु ल मैले चाहिँ अलरेडी मेहन्दी लगाइसकेको छु अनि हजुरहरूलाई कस्तो लाग्यो खासमा चाहिँ पार्लरमा गएर मेहन्दी लाउनु पर्ने होइन अन्त अब घरमा पनि कोही छैन बुहारी पनि 7 तारिक आउँदैछ 7 तारिक आएर फेरि ऊ कलेज सुरु भइरहेको छ अन्त गइहाल्छ कलेज पढ्दै राम्रो राम्रो कमेन्ट गरिदिनुहोस् मेरो छोरा बुहारीलाई छोरा बुहारीको चाहिँ भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन राम्रो लाग्यो कि लागेन भन्नु होला 1 वर्ष टक्कै भयो छोराले बिहा गरेको अनि अस्ति सालगिरह थियो अनि त्यसको पनि भिडियो हालेको छ छोरा र बुहारीले अनि त्यो पनि त्यसमा पनि गएर तपाईँहरूले लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिदिनु होला अनि गरिदिनुहोस् है अनि मेरो बुहारीलाई चाहिँ धेरै सपोर्ट गर्नुहोस्
खासमा त अब छोरा पल्टनमै हुन्छ अब चाहिँ बुहारीले अब दार्जिलिङमा अब अझै दुई वर्ष पढ्छ बुहारीले दुई वर्षसम्म चाहिँ अब उसले ब्लग बनाउँछ अलिअलि अब आफ्नै घरको मैले भनेको छु घरमा आमा आप्पा आफ्नै घरको परिवारहरूसँग बनाउनु अनि यहाँ आउँदाखेरि अब यहीँ मेरो भइहाल्छ उहाँ चाहिँ अनि तिम्रो बनाउनु यहाँ आउँदा पनि बनाउनु भनेको छु मैले बुहारीलाई अनि बुहारीले चाहिँ उहाँ दार्जिलिङमा त अब कस्तो राम्रो राम्रो सिनहरू हुन्छ होइन कस्तो राम्रो कलेज छुट्टी हुँदाखेरि गएर यसो बनाउनु भनेर भनेको थिएँ मैले अनि तबर चाहिँ खासमा चाहिँ मैले उसको भिडियो चाहिँ अब अपलोड नभएर वहाँनिर जाने बित्तिकै अब उयो रुममा चाहिँ वाइफाई थिएन होइन अनि त्यही कारणले चाहिँ मैले उसको भिडियो चाहिँ मैले हाल्दै थिएँ अनि बादमा अनि मैले फेरि भने वाइफाईहरू छ भने चाहिँ अलिक परै गएर बजार गएर पनि हाल्नु टेन्सन नगर्नु आफ्नै खोल्नु आफ्नो खोल्दा के भयो त अन्त नि आफ्नो सबले खोल्दा केही हुँदैन खोल्नु भनेर चाहिँ अनि के हुन्छ खोल्दाखेरि चाहिँ अब त्यो नराम्रो शब्दहरू युज गर्नु हुँदैन होइन राम्रो राम्रो आफ्नो जे छ त्यही हाल्दाखेरि त केही हुँदैन नराम्रो चाहिँ कहिले पनि अर्कालाई ढालेर पनि भन्नु हुँदैन अनि आफूले पनि अरूले भनेको पनि आफूले त्यसको जवाब दिनु हुँदैन किनकि त्यस्तै हो संसारै अब सधैँभरि एउटै हुँदैन सबै एउटै हुँदैन पाँच रमले बराबर हुँदैन होइन सोच्नुपर्छ सब कुरा बोल्नुभन्दा अगाडि सोच्नुपर्छ हो आज मैले जस्तो कि म बोल्छु अरे आज म बोले अब हुनु त म भिडियोमा छु म भिडियोमा बोले सबले हेर्नुहुन्छ सबले जग्गा जग्गामा जति पनि छ हाम्रो जति पनि भ्युवर्सहरू छ जति पनि हाम्रो सब्सक्राइबर छ जति लाइक कमेन्ट गर्नेहरू सबैजनाले सब्सक्राइबर गर्नेहरू जति पनि छ गर्ने नयाँ जति आउँदैछ होइन नयाँ नयाँ जो सब्सक्राइबर नगरिकन पनि हेर्नुहुँदैछ सबले हेर्नुहुन्छ होइन अनि त्यो हेर्दाखेरि चाहिँ के हुन्छ भने मैले के बोल्दैछु कतिजनालाई त असर पर्छ नि त मैले त बोल्नु त बोलेँ नि अन्त र पनि कतिजनालाई त अब मनमा नराम्रो लाग्छ त्यही कारणले हामी जहिले पनि म हमेसा मेरो घरमा परिवार छ भने मलाई त्यस्तो त्यो फाल्टो कुरा गर्नु आउँदैन होइन तपाईँहरूले देखिराख्नु भएको छ म कहिले भिडियोमा केही भनेको देख्नुभएको छ कहिले सुन्नुभएको छ कहिले सुनेको छ सुन्नुभएको छ भने भनौँ मलाई कमेन्ट गर्नुहोस् अनि मैले कसैलाई नराम्रो भनेर नराम्रो सर्टकट हानेर कहिले भनेको छ भने छैन तपाईँहरूले थाहै छ तपाईँहरूलाई थाहै छ होइन तपाईँले हेरिराख्नु भएको छ मेरो भिडियो चाहिन्छ मेरो भिडियो त देखिराख्नु भएको छ हेरिराख्नु भएको छ कस्तो हाल्छ भनेर मैले कसैलाई पनि अहिलेसम्म कसैले पनि नराम्रो सोच्नु हुँदैन होइन गर्नु आफ्नै भिडियो त बनाउनु भ्याउँदैन अनि घरको कति काम हुन्छ घरमा बिहानदेखि लिएर बेलुकासम्म कति काम हुन्छ होइन कोही बेला कहाँ जानुपर्छ एक्लै हुन्छु कोही बेला कसले बोलाउँछ जानुपर्छ कोही बेला खाना 12 बजी टिफिन बनाएर पुऱ्याउनुपर्छ तुरुन्तै 12:10 त्यहाँ पुग्नुपर्छ म हमेसा अनि यत्रो वर्ष भयो म मेरो छोरा यत्रो ठुलो भयो मेरो छोरा 27 वर्ष पुग्यो मेरो छोरी 24 वर्ष पुग्यो मेरो छोरीले अहिले सानो भए पनि जब गर्दैछ मेरो छोराले जब गर्दैछ घरद्वार थामेर बसेको मान्छे हो अनि तपाईँहरूले त्यसरी त्यो चाहिँ गलत हो तपाईँहरूले जो मेरो नाम लिनुभयो नि त्यो चाहिँ गलत हो नि फेरि कहिले पनि त्यस्तो त्यो कुरा चाहिँ त्यस्तो त्यसरी चाहिँ नाम लिनु हुँदैन त्यसरी नाम लिएपछि के हुन्छ एउटाले गरेर शाखा पिराउने भन्ने हुन्छ अनि मलाई सबैले नराम्रो देख्दैन अनि म चाहिँ त्यो चाहिँ गलत हो तपाईँहरूले जो मेरो नाम लिनुभयो नि त्यो चाहिँ गलत हो नि फेरि कहिले पनि त्यसरी चाहिँ नाम लिनु हुँदैन त्यसरी नाम लिएपछि के हुन्छ एउटाले गरेर शाखा पिराउने भन्ने हुन्छ अनि मलाई सबैले नराम्रो देख्दैन अनि म चाहिँ के भन्छु भने तपाईँहरूलाई त्यसरी कहिले पनि अरूको भिडियोमा गएर त्यसरी हाम्रो नाम लिने होइन हजुरहरूलाई रिक्वेस्ट छ त्यो चाहिँ नगर्नुहोस् कहिले पनि मलाई कमेन्ट गर्नुहोस् के भन्नु छ भन्नुहोस् होइन म पनि तपाईँहरूलाई भन्छु अब तपाईँहरूले मलाई भन्नु सक्नुहुन्छ होइन हामीलाई पनि नराम्रो लाग्छ हामीलाई पनि दुःख लाग्छ ओहो मलाई त हामीलाई त त्यसरी पनि हामीलाई त त्यस्तो पो भन्दो रहेछ भन्ने हुन्छ होइन दुईजनाको नाम दिएको छ तर म त एकजनाको नाम दिँदिनँ तपाईँहरूलाई
मेरो नाम त लिइल्यो, साथमा अरूको नाम पनि लिएको छ। अनि त्यस्तो कहिले पनि गलत नबोल्नुहोस् हो, बोल्नुपर्छ, नबोल्ने होइन। भगवान्ले मुख दिएको छ, सबै सबै सारा संसार देख्ने आँखा दिएको छ, हात दिएको छ, अनि लेख्नु पायो, कमेन्ट लेख्नु पायो भनेर त्यसरी कमेन्ट नगर्नुहोस् होइन। अनि मलाई त गरेको छैन र पनि अब अरूकोमा, अरूको च्यानलमा गएर लेख्नु भएको, पठाउनु भएको रहेछ होइन कमेन्ट, त्यसरी चाहिँ नगर्नुहोस्। अब त्यही हो, हामीले चाहिँ म चाहिँ भन्छु हमेसा त्यसरी कहिले पनि त्यस्तो सोच्नु हुँदैन। हुनु त तपाईँहरूले नराम्रो त केही कमेन्ट गरेको छैन, सिर्फ नाम लिनुभएको छ। अनि ल, अब त्यही हो, अब हजुरहरूलाई त्यस्तो म त्यही भन्न चाहन्छु, हामीलाई पनि नराम्रो लाग्छ। मलाई त थाहा पनि थिएन, मलाई त अरूले सुनाउँदाखेरि थाहा पाएको, मलाई त केही थाहा हुँदैन होइन। कतिजनाले सुनाउँछ यस्तो भन्दै थियो, यस्तो भन्दै थियो भनेर होइन। अनि त्यही हो, अरू केही पनि होइन। ल, अब म चाहिँ अब काम गर्छु। फोन्ची पनि आइपुग्यो स्कुलबाट। हाई, हेलो, नमस्ते सबैजनालाई। पुग ल, हाँसे गरे खै रिबिन लाएनस् त आज? खोलिकन लाइक ल, मेरो छोरी पनि आइपुग्यो। ल, टिफिन चाहिँ उतै लग्यो त, यता राख हात खोला दु। यो चाहिँ फुन्चीको रुम अरे फेरि। ल, बोल्दैन त यता। अन्त एउटा कुरा हजुरहरूले भन्नुहुँदै थियो, पर्दा चेन्ज गर्नु नि काकी भनेर भन्नुहुँदै थियो होइन। अनि हुनु चाहिँ एउटा एकजनाले मात्र भन्दै थियो मलाई, कमेन्ट गर्नुभएको थियो। अनि पर्दाको दाम बहुत महँगा छ, तपाईँहरूले पनि जहाँ गएर हेर्नु सक्नुहुन्छ, मार्केटमा गएर सोध्नु सक्नुहुन्छ। अनि यतामा टोटल 18 छ होइन, 9 दैलन 9 खिड्की छ, त्यही भएर बहुत महँगो पर्ने होइन। अनि यति महँगो पर्छ कि अब भनौँ 22,000-23,000 लाग्छ हाम्रो घरमा चाहिँ अब लाउनुको लागि होइन। दसैँमा मात्रै चेन्ज गर्नुपर्छ भनेर सोचिरहेको छु। अनि तपाईँहरूलाई दसैँ अगाडि नै हामी किनेर देखाउनेछु होइन, अनि त्यहाँ लगाएर देखाउनेछु। अनि धेरै कुरा बदली गर्नु छ मेरो, छुइनँ मैले। अनि कलर पनि गर्नुपर्ने छ, कलर पुरानो भइसकेको छ घरको कलरहरू होइन। भित्रको चाहिँ राम्रै छ, नयाँ छ, हामीले 1 मात्र भयो भित्रको चाहिँ, बाहिरको चाहिँ धेरै भयो वर्ष होइन। अनि बाहिर चाहिँ मैले कलरहरू नगरेको, किनकि जहिले अब यो माथि डाइरेक्ट माथि बनाएपछि चाहिँ अनि एकैचोटि कलर गर्ने भनेर चाहिँ हामीले सोचेको छु। अनि हेरौँ अब कस्तो हुन्छ, तपाईँहरूलाई अब देखाउने छु बादमा। अनि यो पर्दा पनि तपाईँहरूले भन्नुहुँदै थियो बदली गर्नु नि काकी भनेर भन्नुहुँदै थियो होइन। अनि ठिकै छ, बदली गरौँला एक दिन, अब अहिले त होइन, अहिले त अब मेरो म पनि जानु भ्याउँदिनँ बजारतिर। अनि त्यही भएर बुहारी आएपछि, बुहारी सेप्टेम्बरमा छुट्टी हुन्छ, अनि त्यतिखेर चाहिँ हामी तपाईँहरूलाई पर्दा किनेर पनि देखाउने वाला छु। ल, आजको भिडियो यति नै हो, लाइक सेयर अनि हजुरहरूले मेरो छोरा बुहारीको भिडियो चाहिँ एकदम अवश्य हेर्नुहोस् है। अब चाहिँ हामी यहाँ तेल हाल्छ।